देखिन्छ स्लाइड। अघि पनि मैले भने हाम्रो थर्मल एफिसिएन्सी अफ ग्यास टर्बाइन प्लान्ट चाहिँ निकै कम हुँदो रहेछ र यसको थर्मल एफिसिएन्सी हामीले कुन कुन तरिकाबाट बढाउन सक्छौँ भनेर चाहिँ हामी आज त्यो यसो हेर्छौँ है। अनि त्यो एफिसिएन्सी चाहिँ त्यसको चाहिँ फर्मुलाहरू फेरि एफिसिएन्सी कसरी चेन्ज हुन्छ भन्ने कुरा अलिअलि हेर्छौँ। अब यो तीन तरिकाले चाहिँ यसको एफिसिएन्सी बढाउन मिल्दो रहेछ। त्यसको लागि चाहिँ अब यो तीन तरिका भनेको एउटा रिजेनेरेसन भन्ने रहेछ, रिजेनेरेसन, एउटा इन्टरकुलिङ भन्ने रहेछ, एउटा रिहिट प्रोसेस। यी तीनटा प्रोसेस गरेर हामीले चाहिँ यो थर्मल एफिसिएन्सी अफ ग्यास टर्बाइन प्लान्ट चाहिँ बढाउन सक्छौँ। सुरुवातमा यो रिजेनेरेसन भनेको के गर्दा के गर्ने हो भन्ने चाहिँ हामी बुझ्छौँ है। जनरली के हुन्छ तपाईले यो चाहिँ जनरली तपाईले ओपन सिस्टम ग्यास सिस्टम ओपन ग्यास टर्बाइन प्लान्टको चाहिँ यसो त्यो सम्झेर फिगर सम्झेर बुझ्न खोज्नु भने सजिलो हुन्छ। के हुन्छ त भन्दाखेरि हाम्रो टर्बाइनबाट त्यो निस्किने ग्यास के हुन्छ त भन्दा ओपन एटमोस्फियरमा निस्किने हो। तर के हुन्छ त्यहाँबाट निस्किँदाखेरि के हुन्छ त्यसको टेम्परेचर हाई हुन्छ। त्यो भएको हुनाले हामीले लट अफ हिट चाहिँ हामीले लस गरिरहेछौँ त्यहाँबाट। त्यसरी है, त्यसरी निस्किँदाखेरि लट अफ लार्ज अमाउन्ट अफ हिट इज रिजेक्टेड। अनि त्यही भएको हुनाले वाइ डोन्ट वी युज द्याट हिट, त्यो टर्बाइनबाट निस्केको ग्यासको हिट चाहिँ हामी किन युज नगर्ने? त्यसले गर्दा के हामीलाई चाहिँ कतै गएर त्यसले चाहिँ हाम्रो टर्बाइनको त्यो ग्यासको कतै गएर हामीले तताउन सक्यो, युज गर्न सक्यो भने यसको एफिसिएन्सी बढ्छ कि भन्ने त्यही प्रोसेस नै रिजेनेरेसन हो है। अब जनरली के हुन्छ भन्दाखेरि चाहिँ लिमिटेसन्सहरु हुन्छ। हाम्रो कम्बसन च्याम्बरमा हामीले चाहिँ त्यसलाई के गर्छौँ, ग्यासलाई भन्दा तताउँछौँ, फ्युलहरु एड गरेर त्यो एयरलाई हामीले तताउँछौँ र त्यो हाई टेम्परेचर र प्रेसरको एयरलाई हामीले टर्बाइनमा पास गर्छौँ। अनि के हुन्छ तर चाहिँ के हुन्छ हामीले धेरै चाहिँ प्रेसर रेशियोमा त जान सक्दैन ड्यु टु द मटेरियल कन्स्ट्रेन्ट हैन। त्यो मटेरियलले धेरै हाई टेम्परेचरमा भयो भने त त्यो मटेरियलले काम राम्रोसँग नगर्न सक्छ हैन। डिफ्रेन्ट टाइप्स अफ महँगो खाले मटेरियल युज हुने होला, निकल क्रोमियमहरु, डिफ्रेन्ट मेटल एलोइजहरु युज हुन्छ। त्यो भएको हुनाले जनरली के हुन्छ त भन्दाखेरि चाहिँ जहिले पनि यो टेम्परेचर जहिले पनि के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो टेम्परेचरको एक्जस्ट टेम्परेचर है, टर्बाइनबाट निस्किने ग्यासको टेम्परेचर चाहिँ यो हाम्रोबाट कम्प्रेसर भन्दा बाहिर, कम्प्रेसरको हामीले कम्प्रेस गरिसकेपछि निस्किने कम्बसन च्याम्बरमा जानुभन्दा अगाडिको जुन टेम्परेचर भन्दा बढी हुन्छ। त्यो भएको हुनाले अब हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि चाहिँ हामीसँग के छ, टर्बाइनबाट निस्केको ग्यासको टेम्परेचर हाई छ, मोर देन कम्प्रेसरबाट निस्केको ग्यास भनेपछि हामीसँग टेम्परेचर डिफरेन्स भयो। टेम्परेचर डिफरेन्स भयो भने के हुन्छ भन्नुस् त? हामी के गर्न सक्छ? टेम्परेचर डिफरेन्स भयो भने के हुन्छ? बाहिर तपाई भन्नाको मतलब के छ? टेम्परेचर डिफरेन्स भयो भने के हुन सक्छ? एउटा बाहिर आइस छ अनि बाहिर हामीले चाहिँ एटमोस्फियरमा छोड्दियौं ल्याएर भने के हुन्छ भन्नुस् त? त्यो बाहिरको इन्भाइरोमेन्टको हिट ट्रान्सफर हुन्छ कहाँ? त्यो आइसमा, र आइसको टेम्परेचर अब त्यसमा चाहिँ हामी पग्लिन थाल्छ, त्यसले चाहिँ म्याटर त्यसको चेन्ज गर्न सक्छ है। अब यसमा चाहिँ के भयो? फेज चेन्जको कुरा आयो। तर सबै कुरामा के हुन्छ? टु हिट ट्रान्सफर हुनको लागि के हुनुपर्छ? जहिले पनि टेम्परेचर डिफरेन्स हुनुपर्छ है। भनेपछि हामीसँग टेम्परेचर दुईटाको डिफरेन्स छ। त्यो दुईटा डिफरेन्स टेम्परेचर छ भने हामीलाई त के हो त? टर्बाइनमा छिर्नुको हामीलाई चाहिँ के हो? हामी जनरली के गर्छौं? यो फिगरमा हेरौं। हामी जनरली के गर्छौं भन्दा हामी के गर्छौं, यो एयर इन्टेक भयो, यो कम्प्रेसर भयो, कम्प्रेसरबाट निस्किने एउटा चाहिँ के हुन्छ जनरल है, हाम्रो यो कम्प्रेसरबाट निस्किने ग्यासको टेम्परेचर पनि बढी हुन्छ। यसले 1 बाट 2 मा जाँदा टेम्परेचर पनि बढ्छ, प्रेसर पनि बढ्छ। त्यसपछि हामी फर्दर कम्बस्टरमा पठाउँछौं। यो अहिले बिर्सिनुस्, यो हिट एक्सचेन्जर बिर्सिनुस्। फर्दर केमा पठाउँछौं? कम्बस्टरमा पठाउँछौं, जहाँ चाहिँ हामीले चाहिँ फ्युल दिएर फ्युल बालेर के गर्छौं? यो एयरलाई चाहिँ हाई टेम्परेचरमा, झन् धेरै टेम्परेचरमा पठाउँछौं। त्यसपछि के हुन्छ? ग्यास टर्बाइनमा जान्छ र यो एक्सपान्ड हुन्छ, एक्सपान्सन हुन्छ, आइसेन्ट्रोपिक एक्सपान्सन हुन्छ। आइसेन्ट्रोपिक एक्सपान्सन भइसकेपछि के हुन्छ? त्यसको टेम्परेचर र
प्रेसर घट्छ, तर त्यसको टेम्परेचर घट्न त घट्छ, तर के हुँदो रहेछ यो यहाँबाट निस्किने टेम्परेचर भन्दा यो 2 भन्ने पोइन्ट भन्दा बढी हुँदो रहेछ। भनेपछि यो हाई टेम्परेचरबाट निस्केको ग्यासलाई हामी के गर्न खोजिरहेछौँ भन्दाखेरि चाहिँ यसलाई यहाँबाट निस्किने बित्तिकै कम्बस्टरमा जानु अघि यसबाट निस्केको ग्यासको हिटलाई चाहिँ यहाँ हिट ट्रान्सफर गरेर यो 2 बाट चाहिँ यस 3 यता जान अघि यो 5 भन्ने पोजिसनमा यहाँ लेखिरहेछ, यहाँ जानु अघि नै के भयो अलि बढी तताउने भयौँ। त्यो तातिसकेपछि हामीले कम्बस्टरमा जाँदाखेरि हामीले थोरै फ्युल युज गरेर तताउन पाइयो, धेरै फ्युल चाहिँ कम युज भयो। भनेको मतलब चाहिँ त्यही पहिलाकै टेम्परेचरमा पुर्याउन हामीले लेस फ्युल युज गर्न पायौँ। यसरी हामीले के गर्यौँ त भन्दाखेरि चाहिँ हामीले यसमा दिने हिट इनपुट, बाहिरबाट दिने फ्युलबाट दिने हिट इनपुट घटायौँ, किनकि हामीले यही ग्यासबाट निस्केकै जुन ग्यास छ त्यसलाई त्यसको हिट चाहिँ यहाँ ट्रान्सफर गर्यौँ। यताबाट गएको ग्यास हेर्नुहोस् है, ग्यास टर्बाइनबाट हाम्रो जनरली के हुन्थ्यो, सिधै बाहिर एटमोस्फियरमा निस्किन्थ्यो, यहाँबाट बाहिर एटमोस्फियरमा निस्क्यो। हामीले त्यो नगरिकन के गर्यौँ त भन्दा यताबाट हिट एक्सचेन्जर थ्रु हिट ट्रान्सफर गर्यो अनि बल्ल बाहिर एटमोस्फियरमा फाल्यो। त्यो भएको हुनाले यो बाहिर निस्केको चाहिँ हामीले के युटिलाइजेसन अफ हिट इन टर्बाइन एक्जस्ट है, यसले गर्दा यसले के रिजेनेरेट गर्यौँ। भनेपछि के हुँदो रहेछ त भन्दा यो ग्यास टर्बाइनबाट निस्केको हामीले के गर्यौँ त भन्दा त्यही ग्यासलाई को हिटलाई डाइरेक्ट एटमोस्फियरमा नपठाई यो कम्बस्टरमा छिर्नुभन्दा अगाडिको त्यसको यसमा लगेर हिट ट्रान्सफर गर्यौँ र बल्ल बाहिर एटमोस्फियरमा गर्यौँ। हामीले रियुज गर्यौँ, यसको चाहिँ रिजेनेरेट गर्यौँ है हिटलाई चाहिँ। त्यो भएको हुनाले दिस युटिलाइजेसन अफ हिट इज क्यान बी एफेक्टेड इन रिजेनेरेटर, यसलाई चाहिँ के भन्दा रिजेनेरेटर गर्दो रहेछ है। यसको इम्पोर्टेन्ट कुरा टेम्परेचर 2 सुड बी लेस देन एट टेम्परेचर T4s है। त्यो भयो मात्रै, किन भन्दा यसको टेम्परेचर भन्दा यसको टेम्परेचर भन्दा यसको टेम्परेचर बढी भयो भने त यसको हिट झन् यसमा ट्रान्सफर हुने भयो नि त, उल्टो काम हुने भयो। त्यो भएको हुनाले जहिले पनि के हुँदो रहेछ भन्दा यो टेम्परेचर एट पोजिसन 2 इज लेस देन टेम्परेचर एट पोजिसन T4s 4s। त्यो कन्डिसनमा के भयो, यसको टेम्परेचर बढी भन्नुको यसको हिट एनर्जी रहेछ, यसको हिट चाहिँ हामीले केमा ट्रान्सफर गर्यौँ, हामीले यहाँबाट 2 बाट जाने कम्बस्टर जानुभन्दा अगाडिको चाहिँ ग्यासमा ट्रान्सफर गर्यौँ। अब त्यसरी चाहिँ हामीले के भयो ल हेर्नुहोस् है, अब यो प्रोसेस हेरौँ है। अब यो टीएस डायग्राम हेरौँ है, अहिलेको प्रोसेस र यो कुरा गरौँ। हामीले अस्ति गरेको के थियो त भन्दाखेरि हामीले अस्ति चाहिँ पढेको ब्राइटन साइकलको प्रोसेस के थियो, 1 2 3 4 1। किन भन्दा 1 र 2 लाई हामीले के मानेका थियौँ भन्दा आइसेन्ट्रोपिक कन्डिसन हुन्छ भनेका थियौँ, एन्ट्रोपी कन्स्ट्यान्ट हुन्छ 1 बाट 2 मा जाँदा भनेका थियौँ, 3 बाट 4 मा जाँदाखेरि पनि एन्ट्रोपी कन्स्ट्यान्ट हुन्छ भनेका थियौँ। द्याट इज ब्राइटन साइकल है, द्याट इज भेरी आइडियल केस। तर जनरल केसमा के हुन्छ त भन्दाखेरि जहिले पनि 1 बाट 2 आइसेन्ट्रोपिक हुँदैन है, आइसेन्ट्रोपिक हैन, एक्ज्याक्टली आइसेन्ट्रोपिक हुँदैन। सर्टेन चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ एन्ट्रोपी 1 बाट 2 मा जाँदाखेरि एन्ट्रोपी बढेको हुँदो रहेछ। रियल भनेको चाहिँ यो 2 ड्यास 1 बाट 2 ड्यास, त्यस्तै 3 बाट 4 मा डाइरेक्ट आउँदो रहेछ, यति सिधा एन्ट्रोपी होइन। तर 3 बाट 4 मा पनि के हुँदो रहेछ, अलिकति एन्ट्रोपी फेरि बढेको देखियो। एन्ट्रोपी चाहिँ के हेर्नुहोस् त, यस अलिकति यतापट्टि 3 बाट 4 मा जाँदा पनि यस कन्स्ट्यान्ट होइन कि यस चाहिँ अलिकति बढेको देखिन्छ है। यो चाहिँ के हो रियालिटीमा है। अब अहिले के गरियो त हेर्नुहोस् है, अहिले के गरियो त भन्दाखेरि हाम्रो 1 बाट 2 भनेको कम्प्रेसनमा भयो, 1 बाट 2 ड्यास भनेको चाहिँ 1 बाट 2 भनेको छोड्दै, अब यो रियालिटीको मात्रै कुरा गरौँ है, यो 2 3 के अरे 4 भन्ने छोडिदिउँ अहिले। 1 बाट 2 ड्यास भनेपछि के भयो, 1 बाट यो 1 भनेको कम्प्रेसन इनलेट भयो, 2 ड्यास भनेको कम्प्रेसनबाट बाहिर निस्किँदाखेरिको टेम्परेचर है। अनि के भयो त्यसपछि हामी के गरिरहेछौँ भन्दाखेरि चाहिँ 2 बाट 3 भनेको चाहिँ कम्बसन च्याम्बर है, 2 ड्यासबाट 3 भनेको कम्बसन च्याम्बर थियो पहिला। अब अहिले के भयो त, हामीले के गरिरहेछौँ यो फिगरमा हेर्नुहोस्, 2 बाट 5 मा जाँदा होला हेर्नुहोस् है, 2 बाट 5 मा गएको छ। यतिखेर के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो टेम्परेचर बढ्छ, यताबाट गएको हिट यसमा ट्रान्सफर हुन्छ। 2 बाट 5 मा जाँदाखेरि प्रोसेस के भयो त, 2 ड्यासबाट 5 मा जाँदाखेरि के भयो त भन्दाखेरि हाम्रो टेम्परेचर बढ्यो। यो केले बढ्यो त भन्दा हिट ट्रान्सफरले बढ्यो। हामीले यसमा केही फ्युल बर्न गरेका छैनौँ,
2 बाट 5 मा जाँदाखेरि हामीले कुनै फ्युल बर्न गरेका छैनौं हामीले सिम्पली त्यो एक्जस्टबाट आएको ग्यासलाई चाहिँ त्यसको हिटलाई युटिलाइज गरेर हामीले चाहिँ त्यो पाइपको चाहिँ कम्बसन च्याम्बर छिर्नु अगाडिको टेम्परेचर बढाएका छौं 2 बाट 5 मा अब बल्ल के छ हेर्नुस् त 5 बाट 3 5 बाट 3 मा जाँदाखेरि बल्ल कम्बसनमा हामीले फ्युल बालेर तताएका छौं 5 बाट 3 मा जाँदाखेरि चाहिँ बल्ल के भयो यो हिट एडिसन यो कम्बसन प्रोसेस भयो यहाँ चाहिँ कम्बस्टर भित्र हो है यो चाहिँ कम्प्रेस्ड एयर टेम्परेचर इन्क्रिज इन यो चाहिँ 5 बाट 3 मा जाँदाखेरि चाहिँ कम्बसन च्याम्बरको हो 2 बाट 5 मा जाँदाखेरि चाहिँ के हो 2 बाट 5 मा जाँदाखेरि दिस इज ड्यू टु रिजेनेरेटेड हिट ट्रान्सफर है भनेपछि अब हाम्रो हिट एडिसन भनेको के हामीले चाहिँ बाहिर फ्युल एड गरेर हिट बाल्नु भनेको चाहिँ के भयो 5-3 भन्ने मात्रै प्रोसेस भयो त्यसपछि 3 बाट 4 एन्स भनेको के भयो 3 बाट 4 एन्स भनेको के भयो त भन्नुहुन्छ भन्दाखेरि चाहिँ हाम्रो टर्बाइनमा एक्सपान्ड भएको टेम्परेचर पनि घट्छ र प्रेसर पनि घट्छ एक्सपान्ड भएको यो भनेको 3 to 4 भनेको चाहिँ हाम्रो टर्बाइनमा हुने प्रोसेस वर्क यतिखेर चाहिँ वर्क डन हुन्छ 3 बाट 4 मा जाँदाखेरि पहिला 3 बाट 4 एन्स हुन्थ्यो त्यसपछि के हुन्थ्यो सिधै 1 मा हुन्थ्यो हो अब अहिले के भयो त भन्नुहुन्छ भन्दाखेरि चाहिँ यो फिगरमा हेरौं 4 एन्स यहाँ भयो अनि त्यसपछि के भयो यसले यहाँबाट हिट ट्रान्सफर गर्यो भनेपछि यसको हिट त्यता ट्रान्सफर भयो यसको टेम्परेचर चाहिँ घट्यो बाहिर फाल्दाखेरि यसको टेम्परेचर चाहिँ बाहिर एटमोस्फियरमा फाल्दा यसको टेम्परेचर चाहिँ घट्यो भनेपछि 6 भन्ने पोइन्ट चाहिँ यो एक्जस्ट टेम्परेचर ड्रप इन हिट एक्सचेन्जर यो रिजेनेरेटरबाट हिट एक्सचेन्ज भइसकेपछि ड्रप भएको टेम्परेचर 6 पोइन्ट भयो है अब हिट जहिले पनि तपाईहरुले के बुझ्नुपर्छ भन्दाखेरि हिट ट्रान्सफर हुनलाई टेम्परेचर डिफरेन्स हुनै पर्छ भन्नुको मतलब टेम्परेचर एट 4 हैन टेम्परेचर एज 2 शुड बी लेस अलवेज लेस देन टेम्परेचर एट 4 है अनि आइडियली हामीले कहिले कतिन्जेलसम्म हिटेड हुन्छ भन्दाखेरि यो 4 बराबर टेम्परेचर आइडियल केसमा किन भन्दा कममा मात्रै हिटेड हुन्छ टेम्परेचर डिफरेन्स त हुनै पर्यो भनेको मतलब चाहिँ यो बढ्दै बढ्दै गएर यसको 2 बाट टेम्परेचर बढ्दै बढ्दै गएर कहाँसम्म आइडियल केसमा चाहिँ टेम्परेचर बढ्न सक्छ त भन्दा यो 4 सम्म टेम्परेचर बढ्न सक्छ यो प्रोसेसमा है द पर्सेन्टेज रिकभरी अफ हिट एक्सचेन्जर इक्वल इफेक्टिभनेस अब कति हिट अब हामीले यहाँबाट पठाएको हामीले यताबाट पठाएको यो टर्बाइनबाट निस्केको जुन यहाँबाट पठाएको यो टर्बाइनबाट निस्केको ग्यासको ले चाहिँ कसरी कति टेम्परेचर इन्क्रिज भयो त्यसको यो हिट एक्सचेन्जरको इफेक्टिभनेस कति त भनेर चाहिँ भने चाहिँ जनरललाई चाहिँ हामी इफेक्टिभनेस भन्दा रहेछौं द पर्सेन्टेज रिकभरी अफ द हिट एक्सचेन्जर कमनली इफेक्टिभ हैन 70 देखि 80% हुँदो रहेछ अब यो नभइकन चाहिँ 15 to 20% हुन्थ्यो भने हामीले चाहिँ यो हिट एक्सचेन्जर राखेर रिजेनेरेटर राखे भने चाहिँ थर्मल एफिसिएन्सी 20 to 30% बढ्दो रहेछ है भनेपछि अब यो यसको इफेक्टिभनेस कति त भनेर कसरी पत्ता लगाउने भनेको हाम्रो यो 4 भन्ने टेम्परेचर जहिले पनि 2 भन्दा माथि हुन्छ र यसरी यहाँबाट गएको जुन 4 टर्बाइनबाट निस्केको ग्यास छ त्यो टर्बाइनबाट निस्केको ग्यासले यसको टेम्परेचर बढाउने हो कहाँसम्म बढाउन सकिन्छ त भन्दा आइडियल केसमा यही 4 सम्म बढाउन सकिन्छ है आइडियल केसमा आइडियल इफेक्टिभनेस भनेको चाहिँ राइज इन टेम्परेचर चाहिँ कहाँसम्म भन्दाखेरि चाहिँ आइडियल केसमा चाहिँ यो 2 बाट खास रियल केसमा 2 बाट 5 सम्म बढ्यो हिट एक्सचेन्ज गरिसकेपछि 2 बाट 5 सम्म बढ्यो तर आइडियल केसमा के हुन सक्छ त भन्दाखेरि चाहिँ यो T4 सम्म भन्दा बढ्न सक्दैन किन भन्दा टेम्परेचर डिफरेन्स त T4 भन्दा माथि जान सक्दैन 0 हुन्छ हो आइडियल केसमा चाहिँ T4 सम्म बढ्न सक्छ यसको यहाँ बराबर है यता आइन्जेल सम्म भनेपछि इफेक्टिभनेस भनेको चाहिँ के भयो त भन्दाखेरि हाम्रो हिट एक्सचेन्जरले गर्दाखेरि चाहिँ कति टेम्परेचर राइज भयो त भन्दाखेरि T5 - T2 कति टेम्परेचर राइज भयो त्यो यहाँबाट 2 बाट 5 मा जाँदाखेरि T5 - T2 आइडियल केसमा भनेको म्याक्सिमम जान सक्ने भनेको चाहिँ T4 माइनस T2 बाट बढ्दै T2 बाट बढ्दै T4 सम्म जान सक्छ म्याक्सिमम पोसिबल राइज भनेको यसले के दियो त भन्दा यो रिजेनेरेसनको इफेक्टिभनेस दियो है अब यो टर्बाइनको आउटपुट कति हुन्छ त नेट आउटपुट ल भन्नुस् त नेट आउटपुट भनेको के होला मलाई एकजनाले भनिदिनुस् त
नेट आउटपुटलाई सागर रोकायाजी भनिदिनुस् त। यो नेट वर्क आउटपुट भन्यो भने के हो? थाहा भएन सर। थाहा भएन है। जहिले पनि नेटवर्क भन्ने बित्तिकै के हुनु पर्यो त भन्दा हाम्रो टर्बाइनले कति निकाल्यो वर्क र माइनस हाम्रो कम्प्रेसरले कति खायो। हामीले बाहिर निस्किने भनेको त कम्प्रेसरले खाएर रहेको चाहिँ वर्क नै हाम्रो युजफुल वर्क हो। त्यो भएको हुनाले नेट टर्बाइन आउटपुट के हुँदो रहेछ त भन्दाखेरि चाहिँ एमसिपी मास इन्टु यो कन्स्टेन्ट अफ ग्यास भनेको अहिले के भइरहेछ हेर्नुस् त 3 बाट 4 मा जाँदाखेरिको एमसिपी/डिटी भनेको 3 बाट 4 मा जाँदाखेरि 3 बाट 4 हैन 3 बाट 4 ड्यास रियल केसमा 3 बाट 4 ड्यास जान्छ भनेको त्यो वर्क डन बाइ टर्बाइन भयो। सँगसँगै हाम्रो के छ त भन्दाखेरि चाहिँ वर्क कम्प्रेसरले पनि खाइराखेको छ। कति खाइराखेको छ त भन्दा 1 बाट 2 ड्यास जाँदाखेरि खाइराखेको छ भनेको एमसिपी T2 ड्यास माइनस T1 एमसिपी T3 माइनस T4 ड्यास चाहिँ वर्क डन बाइ टर्बाइन माइनस वर्क डन बाइ कम्प्रेसर त्यो भनेको m डट cp T2 ड्यास माइनस T1 है। ल अब यो त वर्क डन नेट वर्क डन भयो। हामीलाई एफिसिएन्सी निकाल्दाखेरि के चाहिन्छ अर्को भन्नुस् त इनपुट के हो त हाम्रो यसमा हिट हो हिट हो। हामीसँग अब अहिले हिट चाहिँ हामीले कतिखेर दिइरहेका छौं एक्सटर्नल्ली भन्नुस् त 2 देखि अथवा 2 ड्यास देखि 3 सम्म हो। हामीसँग यदि रिजेनेरेटर यस्तो एक्सचेन्जर नभएको भए चाहिँ हामीले यहाँबाट यहाँ पुरै हिट एडिसन के गर्थ्यौ फ्युल बर्न गरेर दिन्थ्यौ। अहिले 2 ड्यास बाट 5 सम्म हामीले फ्युल बर्न गरेका छौं कि छैन भन्नुस् त 2 ड्यास बाट 5 सम्म फ्युल बर्न गरेका छौं कि छैनौ। यो 2 ड्यास भन्ने पोइन्टबाट 5 सम्म यो कुन प्रोसेसले आएको हो भन्नुस् त 2 ड्यास टु 5 2 बाट 5 सम्म कुन प्रोसेस भइराछ हेर्नुस् त 2 बाट 5 सम्म हिट एडिसन हो हिट एडिसन तर हामीले फ्युल दिएर गरेको हैन यही सिस्टमको यही बाहिरबाट निस्केको गरेको भनेको हामीले एक्सटर्नल्ली केही फ्युल इनपुट गरेको होइन। यो चाहिँ के हो सिम्पली हिट एक्सचेन्जबाट चाहिँ 2 ड्यासबाट 5 हो। हाम्रो बाहिरको कुनै फ्युल एक्स्ट्रा फ्युल लगानी होइन। हाम्रो फ्युल एड गरेर इनपुट हुने भनेको के हो त हाम्रो रियल हामीले दिने इनपुट भनेको 5 बाट 3 मा जाँदा हो। त्यो कहाँ हुन्छ भन्नुस् त 5 टु 3 हामीले फ्युल कहाँ दिन्छौं मैले देखाइरहेको छु भन्नुस् त कहाँ दिँदा रहेछौं कम्बस्टरमा दिँदा रहेछौं। भनेपछि हामीले दिने भनेको त के हो त भन्दा 5 बाट 3 सम्म हो है। हामीले चाहिँ 5 बाट 3 सम्म चाहिँ हामीले फ्युल एड गरेर टेम्परेचर बढाएको 2 ड्यासबाट 5 सम्म चाहिँ यही ग्यासबाट निस्केकोले आफैले चाहिँ बढाएको रिजेनेरेटरले गरेको भनेपछि हाम्रो अब एफिसिएन्सी के हुने भयो त भन्नुहुन्छ भन्दाखेरि चाहिँ यो नेटवर्क डिवाइडेड बाइ हामीले चाहिँ दिएको के हो त भन्दा एमसिपी T3 माइनस T5 T3 माइनस T5 है। अहिलेसम्म केही बुझ्नुभयो अलिअलि यो कसरी हुँदो रहेछ रिजेनेरेसन भन्ने कुराहरू केही क्वेशन अब हामीले यदि यो रिजेनेरेसन युज नगरेको भए 2 ला हेर्नुस् है हामीले फ्युल कहाँबाट कहाँसम्म दिनु पर्थ्यो 2 ड्यासबाट 3 सम्म इन्क्रिज गराउनु पर्थ्यो भनेपछि हामीले यहाँबाट यहाँसम्म टेम्परेचर बढाउनको लागि धेरै फ्युल इनपुट दिनु पर्यो। अब अहिले रिजेनेरेटर युज गरेपछि हामीले 5 बाट 3 सम्म मात्र बढाए हुने भयो भनेपछि हामीलाई के फ्युल सेभ भयो त भन्दाखेरि 2 ड्यासबाट 5 सम्म चाहिँ हामीलाई चाहिँ बाहिर हामीले केही दिनु परेन त्यही सिस्टमको रिजेनेरेटर सिस्टमले काम गर्यो है। भनेपछि के भयो 5 बाट 3 भनेको सानो भयो नि त यति बढाए भयो के अघि रिजेनेरेट नभएको भए 2 ड्यासबाट 3 सम्म लानु पर्थ्यो यो 2 बाट 2 ड्यासबाट यो टेम्परेचरमा लानु त धेरै फ्युल खर्च हुन्थ्यो।
अब अहिले रिजेनेरेट भएपछि हामीले चाहिँ कहाँबाट 5 बाट 3 सम्म मात्रै लगे भए 5 बाट 3 मा लाँदाखेरि चाहिँ थोरै फ्युल भए पनि भयो है। जसै हामीले चाहिँ के गर्यो यहाँ सेभ गर्यो। त्यो भएको हुनाले अब यसको चाहिँ इन्क्रिज थर्मल एफिसिएन्सी कसरी इन्क्रिज भयो त भन्दाखेरि अब अघि मैले भने थर्मल एफिसिएन्सी भनेको हाम्रो नेट आउटपुट नेटवर्क आउटपुट र यो ग्यास टर्बाइनमा के त भन्दाखेरि जनरली के हुँदो रहेछ नि त एकदम फास्ट यसको आरपीएम हेर्नुस् त कति हुँदो रहेछ त भन्दाखेरि चाहिँ 600 आरपीएम त 40,000 आरपीएम भनेको भेरी फास्ट मुभिङ है। हाम्रो हाइड्रोलिक टर्बाइनहरु कतिमा घुमिरहन्छ भन्नुस् त 700 आरपीएम 800 आरपीएम यो चाहिँ हेर्नु त 40,000 आरपीएम सम्म जान्छ है। भनेपछि भेरी फास्ट मुभिङ त्यो भएको हुनाले हाम्रो यसको यसले चाहिँ अलिकति नोइज पोल्युसन पनि हाई गर्छ। हामीले प्लेन उड्दाखेरिको नोइज किन आयो भने त त्यस्तो फास्ट प्लेनमा युज हुने नै ग्यास टर्बाइन हो। यस्तो फास्ट मुभिङ हुन्छ कि त्यसले एकदम नोइज पनि फालिरहन्छ। अब यो कम्प्रेसर चाहिँ डिफरेन्ट टाइप्सको हुन्छ। जनरली युज हुने भनेको चाहिँ पहिला यो पुरानो सिस्टमहरुमा यो वर्ल्ड वार 2 तिर सुरुमा चाहिँ यिनीहरुले चाहिँ यो बनाउँदाखेरि यो कम्प्रेसर सिस्टम युज गर्यो। त्यसमा चाहिँ सेन्ट्रिफ्युगल कम्प्रेसरहरु युज गर्दो रहेछ। यसमा चाहिँ हेर्नुस् यो कम्प्रेसर एकदम यो सेन्ट्रिफ्युगल कम्प्रेसर एउटै हो। यो सिम्पल बुझाउनको लागि यो रियल हो। यो कम्प्रेसरमा के हुन्छ त भन्नुहुन्छ भन्दाखेरि चाहिँ यताबाट एयर इन्टेक हुन्छ सेन्ट्रिफ्युगल कम्प्रेसर है। यो यताबाट एयर इन्टेक हुन्छ। अर्को पार्ट्स भनेको एउटा इम्पेलर भन्ने हुन्छ। इम्पेलर भनेको चाहिँ हाम्रो चाहिँ फ्रान्सिस टर्बाइन जस्तै के तपाईले फ्रान्सिस टर्बाइन अलिकति चाहिँ कतै याद गर्नु भएको छ भने यस्तै चाहिँ त्यस्तो खाले हुन्छ एकदम पाता पाता परेको एकदम अनि बीचमा चाहिँ एउटा उसमा इम्पेलरमा गएर चाहिँ टाँसिएको इम्पेलर हुन्छ। एउटा रोटर इम्पेलर हुन्छ। हाम्रो के गर्छ त भन्दाखेरि चाहिँ यो यताबाट टर्बाइनबाट घुमिराखेको साफ्टले यो कम्प्रेसरलाई नि घुमाउने हो। यो चाहिँ ड्राइभर साफ्ट भयो यो घुम्छ। त्यो घुम्दाखेरि एयर इनलेट भएकोलाई के गर्छ त एयरलाई इम्पेलर एकदम फास्ट मुभिङ हुन्छ। मैले भने कि एकदम फास्ट मुभिङ हुन्छ। यसले के गर्छ त भन्दाखेरि चाहिँ यो एयरलाई चाहिँ पनि एकदम फास्ट घुमाउँछ भनेको एयरलाई काइनेटिक एनर्जी दिन्छ इम्पेलरले। अनि इम्पेलरले को आईबाट छिर्छ बीचमा सेन्टरबाट एक्जियली छिर्छ तर के हुन्छ रेडियली बाहिर फाल्छ। एक्जियली छिर्छ रेडियली यसरी बाहिर फाल्छ। यो यसको चाहिँ परपेन्डिकुलरली यो प्लेनमा यसरी छिर्छ। यो मेरो स्क्रिन भयो तपाईहरुको स्क्रिन भयो त्यो भन्दा त्यसको परपेन्डिकुलरली एयर छिर्छ अनि के हुन्छ बाहिर यसरी फाल्छ भनेको रेडियली बाहिर फाल्छ। यसो गर्दाखेरि के हुन्छ यसले यो टर्बाइनले साफ्टले इम्पेलर आईमा चाहिँ के भयो काइनेटिक एनर्जी एकदम बढ्यो भेलोसिटी एकदम हाई भयो। अब बिस्तारै बाहिर जाँदाखेरि चाहिँ बाहिर निस्किँदाखेरि चाहिँ प्रेसर बढ्ने काम हुन्छ र एन्डमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यो चाहिँ एन्डमा अर्को के हुन्छ डिफ्युजर भन्ने हुन्छ। यो डिफ्युजरले के हुन्छ यसको डाइरेक्सन दिने कता बगाउने हो डाइरेक्सन दिने डिफ्युजरको काम। त्यो डाइरेक्सन दिने र त्यसको चाहिँ भेलोसिटी घटाउने। अब चाहिँ भेलोसिटी काइनेटिक एनर्जी घटाएर के छ हाम्रो कन्जर्भेसन अफ एनर्जी हुन्छ। काइनेटिक एनर्जी घटिसकेपछि यो चाहिँ प्रेसर एनर्जी बढ्छ। काइनेटिक एनर्जी घटाउने र प्रेसर बढाउने काम हुन्छ यो डिफ्युजरको काम। अनि बाहिरपट्टि के हुन्छ त भन्दा एउटा भोल्युट हुन्छ कन्स्टेन्ट भोल्युट हुन्छ अनि त्यही बाहिरबाट चाहिँ बाहिर निस्किन्छ। अब यो उसको केसमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यो बाहिरपट्टि चाहिँ यो यसरी चाहिँ च्यानल्स हुन्छ है बाहिर जाने। यो चाहिँ यहाँबाट निस्केको हावा कहाँ जानु पर्यो कम्बसन च्याम्बरमा जानु पर्यो है। हाई भेलोसिटी सेन्ट्रिफ्युगल फोर्सले चाहिँ फाल्या हुन्छ। यो सिम्पल हो। के बुझ्नु पर्यो यताबाट चाहिँ हावा आइरा हुन्छ। यो उ है एउटा यो तपाईले ड्रइङमा पढे जस्तै हो यो एउटा भ्यू हो भने यसको परपेन्डिकुलर अर्को भ्यू यो काटेको सेक्सनल भ्यू परपेन्डिकुलरली है। यो यसको चाहिँ एउटा गोलो भ्यू हेर्नुस् है। यसैको चाहिँ यो बिचको साफ्ट हो यो बिचको यो यही साफ्ट वाला यो हब हो यो साफ्ट यसको परपेन्डिकुलरली यो देखिन्छ। यताबाट हावा जानु भनेको चाहिँ के भन्दाखेरि तपाईको यो ल्यापटप अथवा चाहिँ मोबाइलको चाहिँ परपेन्डिकुलरली चाहिँ यो स्क्रिनमा गए जस्तो त्यसरी जान्छ। तर के हुन्छ यसरी रेडियली बाहिर जान्छ हावा बाहिर जान्छ। इम्पेलरले के गर्छ त भन्दाखेरि चाहिँ यसलाई चाहिँ काइनेटिक एनर्जी पनि दिने र प्रेसर इन्क्रिज यो एकदम फास्ट घुमिरहन्छ। एयरलाई पनि काइनेटिक एनर्जी दियो भेलोसिटी बढायो सँगसँगै चाहिँ बिस्तारै चाहिँ यता टिपतिर जाँदाखेरि चाहिँ प्रेसर पनि बढ्दै गइरहन्छ बाहिर निस्किँदा। अनि यता पुग्दाखेरि चाहिँ अर्को के हुन्छ डिफ्युजर भन्ने हुँदो रहेछ। डिफ्युजरको काम चाहिँ अब त्यसको काइनेटिक एनर्जी घटाउने र त्यो काइनेटिक एनर्जीलाई चाहिँ केमा चेन्ज गर्ने प्रेसर एनर्जी बढाउनेमा चेन्ज गर्ने।
भनेपछि यसले के गर्यो त प्रेसर बढायो अनि यो हाई प्रेसरमा गएको एयरलाई अब हामीले के गर्छौं कम्बसन च्याम्बरमा छिराउँछौं। अब यो कस्तो भन्दा रेडियल फ्लो खाली भयो के सेन्ट्रिफ्युगल कम्प्रेसर चाहिँ रेडियल फ्लो हो। यसकोमा चाहिँ कम्प्रेसन रेशियो त्यस्तो हाई हुँदैन। यो पहिला पुरानो भनेको मतलब पहिला सुरुमा चाहिँ यो युज गर्थे पहिला प्लेनहरुमा पहिला पुरानो प्लेनहरुमा है। अब अहिले चाहिँ एक्जियल फ्लो कम्प्रेसरहरु युज हुन्छ। अब अघिको के थियो रेडियली छिरेर चाहिँ अनि उता के रे एक्जियली छिरेर रेडियल डाइरेक्सनमा भएको थियो भने अहिलेको केसमा के हुन्छ त भन्नुहुन्छ भने यताबाट हावा छिर्यो यतैबाट निस्किन्छ सिधा एउटै लाइनबाट निस्किन्छ है। तर के भयो भने एउटा रोटर भन्ने हुन्छ यो घुम्ने अनि यहाँ ब्लेडहरु हुन्छन् टाँसिएको रोटरमा यो रोटर भयो यसमा ब्लेडहरु टाँसिएको हुन्छन् अनि अर्को स्टेटर हुन्छ स्टेटरमा पनि गाइड ब्लेड्सहरु हुन्छ। अब हेर्दै जानु भने रोटरको साइज त बढ्दै गइरहेछ हेर्नुस् त यताबाट यता जाँदा हावा यताबाट जाने हो बढ्दै गइरहेछ भने यो यहाँ भोल्युम धेरै हुन्थ्यो भने बिस्तारै यहाँ जाँदाखेरि भोल्युम घट्दै गयो कम्प्रेस भइरहेछ भोल्युम धेरै हुन्थ्यो यहाँबाट कम भइरहेछ हो। यसले चाहिँ के भयो यो घुम्दाखेरि पनि हाई के दियो एनर्जी ट्रान्सफर गर्यो है। अनि त्यसपछि चाहिँ यसलाई के गर्यो हामीले हाई प्रेसरमा कन्भर्ट गर्यो। when high pressure ratios are needed एक्जियल यो चाहिँ आजकल चाहिँ यो यस्तो खाली युज हुन्छ टर्बाइन पनि यस्तै खाली हुन्छ हेर्दा र चाहिँ यो कम्प्रेसर पनि आजकल चाहिँ जनरली यो एक्जियल टाइप अफ कम्प्रेसरहरु युज हुन्छ है। कन्सिस्ट अफ एउटा चाहिँ मुभिङ ब्लेड भयो यो ब्लेड हो मुभिङ ब्लेड अनि एउटा चाहिँ स्टेटर भयो हैन स्टेशनरी कम्पोनेन्ट यसो स्टेशनरी ब्लेडहरु भयो। अब यो साइज हेर्नुस् त बढ्दै गइरहेछ भने स्पेस कम हुँदै गइरहेछ भने कम्प्रेस भइरहेछ यहाँबाट जाँदाखेरि चाहिँ एयर चाहिँ कम्प्रेस भइरहेछ। Some part of the kinetic energy is converted into pressure energy in the rotor due to the diffusion action and the rest is converted to stator है। एउटा चाहिँ यही पनि चाहिँ प्रेसर बढिरहेछ अर्को चाहिँ स्टेटरले पनि प्रेसर बढाइरहेछ। हाम्रो मेन काम के हो त भन्दाखेरि कम्प्रेसरको टेम्परेचर र प्रेसर बढाउने काम। अर्को कम्पोनेन्ट्स ग्यास टर्बाइन पावर प्लान्टको अर्को कम्पोनेन्ट्स भनेको कम्बस्टर हो। कम्बस्टरको काम के हो त भन्दाखेरि चाहिँ तपाईले मैले भने हामी कम्बस्टरमा के गर्छौं फ्युल बर्न गर्छौं र त्यहाँ चाहिँ टेम्परेचर बढाउने काम गर्छौं। जनरली द एयर फ्युल रेशियो इन ओपन ग्यास टर्बाइन भेरिज फ्रम 50 to 1 रेशियो 250 to 1 रेशियो है। अब धेरै हाई कम्प्रेसर उसमा लगाएर कम्बस्टरमा हाई चाहिँ टेम्परेचर बढाउनु भएन किन भन्दाखेरि चाहिँ हाम्रो टर्बाइनको मटेरियलले त धान्न सक्छ कि सक्दैन त्यसको टेम्परेचर यसको टेम्परेचर पनि धान्न सक्छ कि सक्दैन हेर्नुपर्ने हुन्छ हैन। अब यहाँ के हुन्छ फ्युल र चाहिँ फिगर पनि होला के भयो हेर्नुस् त यताबाट चाहिँ एयर इनलेट छ यताबाट हाम्रो चाहिँ के भयो यताबाट चाहिँ केबाट आएको एयर छ हाई प्रेसर टेम्परेचरको एउटा यताबाट आएको कम्प्रेसरबाट आएको एयर हो। अनि के गर्यौं हामीले चाहिँ यहाँबाट ठाउँ-ठाउँबाट एयर छिराइरा छौं र एउटा फ्युल इनलेट यहाँबाट फ्युल इनलेट यो हाई टेम्परेचर र उसमा चाहिँ हामीले चाहिँ इग्नाइटिङ डिभाइस युज गरेर यो मिक्सचर अफ एयर र फ्युललाई चाहिँ बाल्छौं है। मिक्सिङ फ्युल एन्ड एयरलाई चाहिँ बाल्छौं र यो के गर्छौं हाई टेम्परेचरमा चाहिँ त्यो एयरलाई पठाउँछौं यहाँबाट ग्यासहरु चाहिँ जान्छ है। यतिखेरै हो हामीले चाहिँ मेजर चाहिँ एनर्जी हिट एडिसन गर्ने भनेको एक कम्बसन च्याम्बर भित्र हो। के हुन्छ त पेल्टन टर्बाइनमा चाहिँ जनरली के हुन्छ मैले सुन्नु भने स्ट्राइक गर्छ इम्पल्स गर्छ त्यसरी घुम्छ। यसमा चाहिँ त्यसरी स्ट्राइक गर्ने हैन नोजलबाट निस्केको स्ट्राइक गर्ने भन्दा पनि के त भन्दाखेरि यो यसलाई चाहिँ रिएक्सन भएको हुनाले यसको चाहिँ त्यो ब्लेडहरुको चाहिँ एयर फोइलहरु चाहिँ त्यसरी डिजाइन गरेको हुन्छ जसले गर्दाखेरि चाहिँ प्रेसर डिफरेन्स ब्लेडको एउटा पाटोमा र अर्को पाटोमा चाहिँ प्रेसर डिफरेन्स क्रिएट भएर त्यो प्रेसर डिफरेन्सले त्यसलाई मुभ गराउँछ है। त्यो ग्यास टर्बाइनलाई मुभ गराउँछ त्यसरी चाहिँ हामीले चाहिँ ग्यास टर्बाइनबाट चाहिँ के गर्छौं हामीले वर्क निकाल्छौं। त्यहाँबाट निस्केको वर्क चाहिँ के भयो एउटा जेनेरेटरमा कनेक्टर हुन्छ अनि अर्को चाहिँ हामीले चाहिँ कम्प्रेसरलाई पनि हामीले त्यहीबाट वर्क दिन्छौं। अब अर्को हिट एक्सचेन्जर भनेको यो रिजेनेरेटरहरु अब इन्टरकुलरहरु अथवा के त्यो हामीले जसरी हिट एक्सचेन्ज गर्यौं त्योहरु चाहिँ चाहिन्छ त्यतिखेर चाहिँ हिट एक्सचेन्जरहरु चाहिन्छ है। ल अब यो ग्यास टर्बाइनको डिफरेन्ट एडभान्टेजहरु के छ त भन्दाखेरि चाहिँ एउटा मेन्टेनेन्स कस्ट एकदम सिम्पल डिजाइन यो कन्स्ट्रक्सन एकदम सिम्पल छ त्यही भएर मेन्टेनेन्स कस्ट चाहिँ लो छ
यसमा चाहिँ त्यो हाम्रो स्टिम पावर प्लान्टमा चाहिँ बोइलरहरू कन्डेन्सर डिफ्रेन्ट एसेसरिजहरू खासै चाहिँदैन। अर्को मेन एडभान्टेज भनेको हामीले हिट सिम्पली हिट एडिसन गर्ने हो। त्यो भएको हुनाले हामीलाई चाहिँ के चाहिएन भन्दा एकदम हाई क्वालिटीवाला डिजेल पेट्रोलहरू जस्तो चाहिँ हामीलाई चाहिएन। यो एकदम बेन्जिन केरोसिन यो लो ग्रेडको चाहिँ फ्युलहरू हामीले युज गर्न सक्यौँ, विच आर अल्सो चिपर है। अनि के छ भन्दा हामीले यदि चाहिँ रिजेनेरेटर हामीले यो केही युज नगर्ने हो भने पानी नभए पनि हुन्छ यसमा चाहिँ हैन। सिम्पल ग्यास टर्बाइन पावर प्लान्ट हामीले चाहिँ रिजेनेरेटर हिट एक्सचेन्जरहरू युज नगर्ने भने चाहिँ के भयो, एउटा चाहिँ हामीलाई चाहिँ पानी नभए पनि बन्द रहेछ भने वाटर स्क्यार्सिटी एरियामा पनि बनाउन मिल्यो है, पानी कम खायो। अब यसको डिसएडभान्टेज भनेको चाहिँ मेन डिसएडभान्टेज भनेको मोस्ट अफ द वर्क इज क्यारिड आउट बाइ द टेकन बाइ द कम्प्रेसर। 66% अफ द पावर डेभलप इज यसले चाहिँ कम्प्रेसरमा चाहिँ जाँदो रहेछ। अनि त्यसैले गर्दाखेरि चाहिँ थर्मल एफिसियन्सी पनि लो हुन आयो। हाम्रो नेटवर्क कम भयो, त्यही हुनाले थर्मल एफिसियन्सी लो आयो। अनि अर्को कुरा चाहिँ यति हाई स्पिड छ यो टर्बाइन, यति हाई स्पिड छ, टेम्परेचर पनि एकदम हाई। त्यो भएको हुनाले यसमा युज हुने मटेरियलहरू चाहिँ एकदम महँगो र चाहिँ के भन्दा रियर स्पेशल मेटल एलोय चाहियो। त्यो हाई टेम्परेचर र प्रेसरमा काम गर्न सक्ने चाहिँ मटेरियल चाहियो हैन। त्यो भएको हुनाले चाहिँ त्यो भनेको रियर मेटल्सहरू चाहिँ युज हुन्छ। अर्को चाहिँ के भन्दाखेरि चाहिँ फास्ट घुम्नु भनेको त के भन्दा त्यसको नोइजी भयो है, एकदम कम्प्रेसर एकदम फास्ट, यो हाई फ्रिक्वेन्सी नोइज भने नोइज पोल्युसन हुने भयो। अब यो ग्यास टर्बाइनको एप्लिकेसन कहाँ हुन सक्छ त भन्दाखेरि मेनली चाहिँ यसको एप्लिकेसन भनेको एयरक्राफ्टमा हो है। एयरक्राफ्ट, सिप, एयरक्राफ्ट र सिप्सहरुमा चाहिँ यसको, किन भन्दाखेरि जनरली सिम्पल अटोमोबाइल्समा चाहिँ यो गर्दैन, किन भन्दा भेरी हाई स्पिड है। हाम्रो चाहिँ मलाई ठ्याक्कै गाडीको स्पिड आरपीएम कति हुन्छ भन्ने त थाहा छैन हैन। कतिमा चलाउँ गाडीको यति आरपीएम उति आरपीएम भन्छ नि, कतिमा कुदाएँ भन्छ नि 40-50, त्यो के आरपीएम हो? बाइक कतिमा कुदाउनुहुन्छ हजुरहरूले? किलोमिटर पर आवर हो सर। त्यो चाहिँ किलोमिटर पर आवर हो। अब त्यसलाई चाहिँ यदि आरपीएम मा चेन्ज गर्नु पर्यो भने के गर्न सकिन्छ? के आइडिया छ कसरी गर्न सकिएला अलिअलि? अब भनौँ न, भनेको मतलब मैले तपाईलाई के दिन खोजेको भन्दाखेरि चाहिँ त्यो हामीले युज गर्ने सिम्पल गाडीको चाहिँ स्पिड भनेको कम हो। त्यो बक्नाले तर हामीले चाहिँ के भन्दाखेरि चाहिँ यो ग्यास टर्बाइन पावर प्लान्टको स्पिड चाहिँ एकदम हाई हुन्छ। त्यो भएको हुनाले जनरली अटोमोबाइलहरुमा युज गर्न मिलेन, सिम्पली एयरक्राफ्टहरु र शिप्सहरुमा चाहिँ युज हुँदो रहेछ है। अनि स्पिड कार्सहरुमा पनि युज हुँदो रहेछ। र अर्को कहाँ युज हुँदो रहेछ भन्दाखेरि पावर जेनेरेसनमा, जहाँ चाहिँ जनरली स्ट्यान्ड बाई युनिटको रूपमा चाहिँ हामीले युज गर्न सक्ने रहेछ। पिक लोड चाहिएको बेलामा, भन्नाको मतलब चाहिँ बत्ती गयो के भयो, अब चाहिँ स्ट्यान्ड बाई चाहियो भने त्यस्तो ठाउँमा पनि युज गर्न मिल्दो रहेछ है। ल आजलाई चाहिँ हामीले चाहिँ डिफ्रेन्ट कुराहरु पढ्यौं, यसको चाहिँ एप्लिकेसनहरु पढ्यौं, एडभान्टेज डिसएडभान्टेज अफ ग्यास टर्बाइन पावर प्लान्ट पनि पढ्यौं। मेन कुरा भनेको तपाईहरुले बुझ्नु पर्ने भनेको चाहिँ क्वेशनहरुमा धेरै आक्स सोधिराख्ने भनेको चाहिँ हाउ क्यान इम्प्रुभ द एफिसिएन्सी। तीनटा कुरा मैले गरे, रिजेनेरेसन, इन्टरकुलिङ, अर्को रिहिटर। त्यो चाहिँ तपाईहरुले बुझ्नु पर्यो। त्यो बुझेर तपाईले चाहिँ टीएस डायग्राम बनाएर तपाईले अथवा चाहिँ त्यसको चाहिँ स्किमेटिक्स बनाएर एक्सप्लेन गर्न सक्नुभयो भने तपाईले चाहिँ सजिलैसँग एक्सप्लेन गर्न सक्नुहुन्छ है। ल आजलाई चाहिँ अब मैले यति नै हो, मसँग मटेरियल मैले पढाउन सक्ने। तपाईलाई केही क्वेशन छ भने सोध्न सक्नुहुन्छ।